का सभाध्यक्ष अनि राष्ट्रव्यूहका केन्द्रीय अध्यक्ष सुनिता बराल अनि राष्ट्रव्यूहका पूर्व अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य, विद्यार्थी फाँटका इन्चार्ज कमरेड माधव ढुङ्गेल अनि राष्ट्रव्यूहका वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारी कमरेडहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण युवा तथा विद्यार्थी साथीहरूमा सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज जननेता मदन भण्डारीको 71औं जन्म जयन्ती। मैले आफ्ना विचारहरू तपाईहरुका बीचमा राख्नु पहिले जननेता मदन भण्डारी प्रति उच्च श्रद्धा र सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र तपाईहरुका बीचमा विषयवस्तुमा आधारित रहेर केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो त हामी युवा पुस्ताको कुरा गर्दाखेरि मदन भण्डारीको राजनीतिक जीवनसँग जोडेर केही कुराहरू चर्चा गर्न चाहन्छु। मदन भण्डारी 18-19 वर्षको उमेर समूहमै रहँदा गीत र कविताका माध्यमबाट, लेखन र गायनका माध्यमबाट युवाहरूका बीचमा खोजिने एकजना पात्रका रूपमा चर्चित भइसक्नु भएको थियो। आफ्नो सृजनात्मक क्षमताका आधारमा उहाँले सामन्ती निरङ्कुशताका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्धको विद्रोहको आवाज, क्रान्तिकारी आवाजलाई विद्यार्थीहरूका बीचमा प्रस्तुत गर्ने सन्दर्भबाट उहाँ नेपालको राजनीतिमा खोजिने पात्रका रूपमा प्रस्तुत हुनुभयो र त्यसपछि कमरेड पुष्पलालको सम्पर्कमा आइसकेपछि उहाँले नेकपा पुष्पलाल समूहको सांस्कृतिक मोर्चाको जिम्मा प्राप्त गर्नुभयो। त्यस अर्थमा आज हामी विद्यार्थी आन्दोलनबाट बाहिर निक्लन हामीलाई बडा कठिन भइराखेको छ। तर उहाँ 18-19 वर्षको उमेरमा नै विद्यार्थी आन्दोलनबाट सांस्कृतिक जागरणको अभियानको नेतृत्वकर्ताका रूपमा उहाँले आफूलाई परिचित गराइसक्नु भएको थियो। र म तपाईहरुलाई भन्न चाहन्छु, आज नेपालको राजनीतिभित्र जुन प्रकारका अनुकूलताहरू छन्, अनुकूलतामा धेरै मान्छेहरू राजनीतिमा जोडिएका छन्। तर जति बेला राजनीति अत्यन्त कठिन कुरा थियो, राजनीतिमा लाग्नु आफैमा एउटा जोखिमपूर्ण यात्रा थियो, त्यो समयमा जननेता मदन भण्डारीले स्थापित नेताहरूसँग विचारका प्रश्नमा बहस गरेर आफ्ना सही मान्यताहरूलाई स्थापित गर्ने कोसिस गर्नुभयो र त्यति बेलाका नेताहरूमा नयाँ ढङ्गले जाने इच्छा शक्ति र सङ्कल्पको अभाव देखेपछि उहाँले त्यही सांस्कृतिक मोर्चा, जसको प्रकाशनका रूपमा मुक्ति मोर्चा थियो, मुक्ति मोर्चा समूहका नाममा उहाँले पुष्पलाल समूहबाट विद्रोह गरेर झापा विद्रोहसँग आफूलाई जोड्ने काम गर्नुभयो। त्यति बेला झापा विद्रोह कोअर्डिनेसन केन्द्रका नामले सङ्गठित हुने प्रक्रियामा थियो र उहाँले मुक्ति मोर्चा समूहलाई कोअर्डिनेसन केन्द्रसँग जोड्ने खालको कामको अगुवाई गर्नुभयो र मदन भण्डारीकै अगुवाईमा निरङ्कुशताको समयमा उहाँकै व्यवस्थापनमा नेकपा माले पार्टीलाई
सङ्गठित गर्ने कामको अगुवाई गर्नुभयो र एक प्रकारले भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनभित्र पुनर्गठित धाराका रूपमा रहेको नेकपा माले जो नेपालको कम्युनिस्ट आन्दोलनको मूल धार र प्रवृत्तिका रूपमा नेपाली राजनीतिमा स्थापित भयो, त्यो आन्दोलनको संस्थापक नेताका रूपमा कमरेड मदन भण्डारी रहनुभयो। जति बेला उहाँले नेकपा मालेको स्थापनाको नेतृत्व गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँको उमेर खासै धेरै थिएन। 35 सालमा उहाँले नेकपा माले स्थापना गर्नुभयो। उहाँको उमेर 26-27 वर्षको हाराहारीमा थियो। 26-27 वर्षको हाराहारीमा एउटा पार्टीको संस्थापकका रूपमा भूमिका उहाँले खेल्नुभयो। र म तपाईहरुलाई भन्न चाहन्छु जति बेला उहाँ नेकपा मालेको महासचिवका रूपमा सर्वस्वीकार्य हुनुभयो पार्टीभित्र, त्यो समय भनेको चाहिँ 2046 सालको समय थियो। त्यो 46 सालको समयमा उहाँ महासचिव हुँदाखेरिको उहाँको उमेर 34-35 वर्षको थियो। त्यस अर्थमा नेपालको राजनीतिभित्र युवाहरूले सक्छन् भन्ने कुराको एउटा दृष्टान्तका रूपमा हामी मदन भण्डारीलाई लिन सक्छौँ। वास्तवमा नेपालको राजनीतिलाई जसरी उहाँले प्रभावित गर्नुभयो, विचारका प्रश्नमा, सङ्गठनका प्रश्नमा, राजनीतिका प्रश्नमा, यो सबै कोणबाट हेर्नुहुन्छ भने एउटा युवाले समाजलाई कसरी प्रभावित गर्न सक्दो रहेछ भन्ने कुराको दृष्टान्तका रूपमा मदन भण्डारी हुनुहुन्थ्यो। र जति बेला मदन भण्डारीले नेपाली राजनीतिमा नयाँ विचार र मान्यतालाई स्थापित गर्ने खालको कामको अगुवाई गर्नुभयो, आफ्नो सङ्घर्षशील जीवनका माध्यमबाट, अध्ययन र मेहनतका माध्यमबाट उहाँले आफूलाई एउटा विचारशील नेताका रूपमा उभ्याउन सुरु गर्नुभयो। खास गरी जब नेकपा माले पार्टी स्थापना भयो त्यसपछि मदन भण्डारीले खेल्नुभएको भूमिका भनेको उग्रवामपन्थी जडतामा जकडिएको नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारमा ल्याउने कामको सुरुवात उहाँ आफैले गर्नुभयो। वास्तवमा नेपालको राजनीतिभित्र भन्ने भने झापा आन्दोलनमा एक प्रकारको अतिवाद थियो। जनसङ्गठन खोल्ने कुरा, जनसङ्गठन सञ्चालन गर्ने कुरालाई पनि उसले क्रान्तिकारी मान्दैनथ्यो। तर त्यस्तो अवस्थामा पनि अनुराज सुब्बाले आफ्नो भूमिकाद्वारा झापा आन्दोलनको विद्रोहको धारलाई एउटा क्रान्तिकारी धारका रूपमा स्थापित गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियो। जबकि झापा आन्दोलनको उग्रवामपन्थताले त्यो आन्दोलनको चरित्रलाई चाहिँ आत्मसात गरिसकेका थिएन। तर परिवर्तनको प्रक्रियामा झापा विद्रोहको योगदानलाई विद्यार्थीहरूका बीचमा स्थापित गर्ने कुरामा अनुराज सुब्बाले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका थियो। त्यो चिज पनि यस सन्दर्भमा म तपाईहरुका बीचमा सम्झना गर्न चाहन्छु। र एउटा सन्दर्भ मैले यहाँ तपाईहरुका बीचमा जननेता मदन भण्डारीका सन्दर्भमा चर्चा गर्दाखेरि एउटा सन्दर्भको चर्चा गर्न चाहन्छु। त्यो विषय भनेको के हो त भन्दाखेरि कमरेड पुष्पलालले 17 सालको राजा महेन्द्रको coup पछाडि जब मुलुकमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको स्थापना गरियो, राजनीतिक दलहरू प्रतिबन्धित भए, नेपालमा खुला राजनीतिक गतिविधिहरू लगभग ठप्प भएका बेलामा उहाँले एउटा नीति अगाडि सार्नुभयो, पञ्चायतका विरुद्ध संयुक्त सङ्घर्षको नीति, जसलाई संयुक्त जनआन्दोलनको नीति भन्ने गरिन्छ। त्यो नीति अत्यन्त सही थियो। उहाँले बारम्बार नेपाली काङ्ग्रेसका सभापति विश्वेश्वर प्रसाद कोइरालालाई नेपालका कम्युनिस्टहरू र नेपाली काङ्ग्रेस मिलेर पञ्चायतका विरुद्ध संयुक्त आन्दोलन गर्नुपर्ने कुराको आह्वान गर्नुभयो, अनुरोध गर्नुभयो। तर नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाले त्यो संयुक्त जनआन्दोलनको नीतिलाई आत्मसात गर्न सक्नु भएन, जसका कारणले गर्दाखेरि नेपालमा निरङ्कुश पञ्चायती व्यवस्था 3 दशकसम्म अविच्छिन्न रूपमा रह्यो।
जब मदन भण्डारी नेकपा मालेको महासचिवका रूपमा अगाडि आउनुभयो, उहाँले विश्लेषण गर्नुभयो के कारणले पञ्चायत जस्तो निरङ्कुश व्यवस्था नेपाली समाजमा अविच्छिन्न रूपमा कायम छ, त्यसको कारणको खोजी गर्नुभयो। र पुष्पलालले अगाडि सारेको नीति, संयुक्त जनताको नीति सही हुँदाहुँदै पनि त्यो नीति व्यवहारमा किन जान सकेन भन्ने कुराको विश्लेषण गर्नुभयो र उहाँले निष्कर्ष निकाल्नुभयो सही नीति भएर मात्रै पुग्दो रहेनछ, सही नीतिलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्य र पहलकदमीको आवश्यकता पर्दो रहेछ, जुन कुरा त्यति बेलाको नेकपाले प्रस्तुत गर्न सकेन। अब त्यो कामको अभिभारा नेकपा मालेले बोक्नुपर्छ भन्ने मान्यताका आधारमा नेकपा एमालेको सामर्थ्यलाई विस्तार गर्ने, नेकपा मालेलाई खुला राजनीतिमा स्थापित गर्ने, चाहे त्यो जनपक्षका नाममा बनोस्, प्रदाय मञ्चका माध्यमबाट बनोस् वा विभिन्न जनसङ्गठनका माध्यमबाट बनोस्, ती तरिकाद्वारा जब नेकपा माले नेपालको एउटा बलियो शक्तिका रूपमा देखा पर्यो, त्यसपछि उहाँले नेपाली काङ्ग्रेसका सर्वोन्नत नेता गणेश मानलाई प्रयोग गरिकन नेपाली काङ्ग्रेसको नेतृत्व कम्युनिस्टहरू सङ्घको सहकार्यका लागि अनुदार थियो। खास गरी कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू संयुक्त जनआन्दोलनका लागि तयार थिएन। उनीहरू बिपीको मान्यताको अनुसरण गर्ने नाममा संयुक्त जनआन्दोलनका विपक्षमा थिए। मदन भण्डारीले गणेश मानसँगको सम्पर्क बढाएर सहकार्य गर्ने काम गर्नुभयो। त्यसका माध्यमबाट गणेश मानले जब वाम समाजको परिवर्तनका सन्दर्भमा उत्पादन सम्बन्ध र उत्पादक शक्तिको मेलबाट उत्पादन सम्बन्ध सबल हुने गर्छ, उत्पादन सम्बन्ध र उत्पादक शक्तिको सङ्घर्षबाट क्रान्तिको जन्म हुने गर्छ। यदि हामी नयाँ समाज निर्माण गर्न चाहन्छौँ भने हामीले गर्ने काम के हो त भन्दाखेरि उत्पादक शक्तिलाई सबल बनाउनु, सक्षम बनाउनु, सुदृढ गर्नु। उत्पादक शक्ति त्यति बेला मात्रै सुदृढ हुन सक्छ जति बेला उसलाई हामीले 5 वटा अनुकूल आधारहरू प्रदान गर्छौँ। पहिलो आधार, हरेक नागरिकलाई उपयुक्त शिक्षा प्रदान गर्ने कुरा। हरेक नागरिकको बीचमा एक प्रकारले भन्नुहुन्छ भने वैज्ञानिक, जनमुखी र व्यावहारिक शिक्षाको अवसर प्रदान गर्ने कुरा। यसबाट मात्रै मुलुकमा परिवर्तनका लागि योग्य जनशक्तिको निर्माण हुन्छ। उत्पादक शक्तिको विकासको आधार भनेको सक्षम शिक्षा व्यवस्था हो, जोसँग तपाईहरु जोडिनु भएको छ। अनिरा सुब्बाको एउटा महत्त्वपूर्ण काम भनेको शिक्षामा सबैको पहुँचलाई स्थापित गर्ने कुरा र शिक्षा व्यवस्थालाई जीवन उपयोगी बनाउने कुरा र हाम्रो आर्थिक सामाजिक ढाँचा अनुकूल बनाउने कुरा। परम्परागत प्रकारको शिक्षा होइन। हाम्रो आजको अर्थतन्त्रले, आजको हाम्रो सामाजिक व्यवस्थाले कस्तो प्रकारको शिक्षाको माग गर्छ, त्यसका आधारमा शिक्षालाई बदल्ने खालको कुरा अनिरा सुब्बाको आन्दोलनको विषय बन्यो भने यसले समाजलाई परिवर्तन गर्ने कुरामा भूमिका खेल्न सक्छ। जनताको बहुदलीय जनवादी समाज रूपान्तरणका सन्दर्भमा गरेको अपेक्षाको एउटा महत्त्वपूर्ण कार्यभार तपाईहरुसँग जोडिएको छ। अर्को दोस्रो कार्यभार के हो त भन्दाखेरि सक्षम नागरिकहरू, शारीरिक रूपमा मानसिक रूपमा सक्षम नागरिकहरू तयार गर्ने। मान्छे शारीरिक रूपमा र मानसिक रूपमा सक्षम कसरी हुन सक्छ? सबभन्दा पहिले त उसलाई प्रजनन स्वास्थ्यदेखि लिएर चाहिँ पोषिलो खानेकुरादेखि लिएर खाद्य सम्प्रभुताको अधिकारको सुनिश्चिततादेखि लिएर चाहिँ आधारभूत स्वास्थ्य सेवाको सुनिश्चिततादेखि लिएर चाहिँ एक प्रकारले भन्यो भने मानसिक र शारीरिक स्वास्थ्यका लागि अनुकूल आधार तयार गर्ने कुरा यो राज्यले नागरिकहरूलाई प्रदान गर्न सक्नुपर्छ। हरेक नागरिकको जीवन स्वस्थ भयो भने बल्ल उसले राष्ट्र निर्माणको योगदान गर्न सक्छ। कमजोर र दुर्बल भएका मान्छेहरू, बिरामी भएका मान्छेहरूबाट राष्ट्रको समृद्धिको नेतृत्व हुन सक्दैन। सक्षम मान्छेहरूले नै राष्ट्र निर्माणमा योगदान गर्न सक्छन्। त्यस अर्थमा मानिसको स्वास्थ्य अवस्थालाई अनुकूल बनाउने कुरा यो दोस्रो महत्त्वपूर्ण विषय हो। तेस्रो विषय म तपाईहरुका बीचमा चर्चा गर्न चाहन्छु। तेस्रो विषय के हो त भन्दाखेरि मार्क्सवादले परिकल्पना गर्दाखेरि उत्पादक शक्तिको महत्त्वपूर्ण योगदान भनेको मानव श्रम हो भन्ने मान्यताबाट मार्क्सवादले आफूलाई प्रस्तुत गर्ने काम गर्यो। तर म तपाईहरुलाई भन्न चाहन्छु आजका जमानामा
मानव श्रमले मात्रै उत्पादनमा निर्णायक भूमिका खेल्न सक्दैन। आजको मानव श्रमलाई विज्ञान र प्रविधिद्वारा, यन्त्र उपकरणद्वारा मानव श्रमलाई विस्तार गर्ने सामर्थ्यको निर्माण भइसकेको छ। त्यस अर्थमा राष्ट्र निर्माण गर्ने हो भने, राष्ट्रलाई बलियो बनाउने हो भने हरेक सक्षम नागरिकहरूले यन्त्र उपकरण प्रयोग गर्न सक्ने, प्रविधिको प्रयोग गर्न सक्ने सामर्थ्यको निर्माण गर्न सक्नुपर्छ। त्यसपछि मात्रै हाम्रो राष्ट्र रूपान्तरणको प्रक्रिया सुरु हुन्छ। अर्को विषय, हाम्रो मुलुकमा समृद्धि हासिल गर्नका लागि पुँजी निर्माणको सामर्थ्य निर्माण गर्नु जरुरी छ। पुँजी निर्माण बिना राष्ट्र अगाडि बढ्न सक्दैन। आज यो 5 दलीय गठबन्धनले जे हालत बनाएको छ, यसको सबभन्दा कमजोर पक्ष भनेको नेपालमा असाधारण रूपमा पुँजी निर्माणको काम कमजोर भएर गयो। राष्ट्र निर्माणको काम अवरुद्ध भयो। पुँजी निर्माणलाई तीव्रता दिने हो भने सबभन्दा महत्त्वपूर्ण कुरा जनताको नजिक आर्थिक क्रियाकलाप पुर्याउने, जनतामा बचत गर्ने क्षमता वृद्धि गर्ने, बचतको संस्कृति निर्माण गर्ने, त्यसको जगमा मात्रै राष्ट्रिय पुँजीको निर्माण हुन सक्छ। राष्ट्रिय पुँजी निर्माण गर्ने कुरा हाम्रो समृद्धिको महत्त्वपूर्ण आधार हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को विषय, जो मार्क्सवादी आन्दोलनकै सन्दर्भमा भन्नुस्, अलिकति नयाँ विवेचनाका साथ जानुपर्ने विषय पनि हो। त्यो भने के हो त भन्दाखेरि, पहिले हाम्रो आन्दोलनभित्र चाहिँ कम्युनिस्ट आन्दोलनलाई सर्वहारा वर्ग जन्माउने आन्दोलनका रूपमा चित्रण गर्न खोजियो। यो सही हो कि होइन? होइन। सर्वहारा वर्गलाई जन्माउने काम पुँजीवादले गर्छ, कम्युनिस्ट आन्दोलनले होइन। सर्वहारा वर्गलाई मुक्त गर्ने काम चाहिँ कम्युनिस्ट आन्दोलनले गर्छ। कम्युनिस्ट आन्दोलनको कर्तव्य सर्वहाराको मुक्ति हो, अर्थात् सर्वहारा वर्गलाई साधन र स्रोतद्वारा लैस गर्ने काम कम्युनिस्ट आन्दोलनको काम हो, समाजवादी आन्दोलनको काम हो। त्यस अर्थमा हामीले एउटा मान्यता समाजमा स्थापित गर्न सक्नुपर्छ। हरेक नागरिक आफ्नो जीवनको आरम्भमा श्रमिकका रूपमा काम गरोस्। तपाईहरुले सुन्नुभयो कि सुन्नु भएन, राष्ट्रपति बाराक ओबामाका छोरीहरू रेस्टुरेन्टमा गएर चाहिँ काम गरे भनेर चाहिँ समाचार आए। अमेरिका जस्तो पुँजीवादी मुलुकमा राष्ट्रपतिका छोरीहरू चाहिँ श्रमिकका रूपमा काम गर्न तयार भए। तर हाम्रो मुलुकमा पढे लेखेका युवाहरू श्रमिक बन्न तयार छैनौँ। हामीलाई सुकिलो जागिर चाहिएको छ। यो चिन्तनबाट नै हाम्रो समाज बन्छ कि बन्दैन भन्ने कुरा छुट्टिन्छ। सुकिलो जागिरबाट उत्पादन हुँदैन। उत्पादन बिना राष्ट्रले स्वाधीनता हासिल गर्न सक्दैन। जागिर खाने जमात जति बढाउनुस् त्यसले उत्पादनमा कुनै योगदान हुन्छ? कलम बोकेर हिँड्ने कर्मचारीको संख्याको फौज तयार गरिदिनुस्, धानको उत्पादन बढ्छ, पशुपालन व्यवसायमा प्रगति हुन्छ, उद्योग धन्दा कल कारखानामा उत्पादन सुरु हुन्छ। मान्छेको जीवनलाई चाहिएको कुरा के हो भने उत्पादन हो। वस्तु र सेवाको उत्पादन राष्ट्रको समृद्धिको आधार हो। तर आज हामीले हाम्रो समाजमा जुन प्रकारको मनोविज्ञान तयार गरेका छौँ, युवाहरू श्रमिक बन्नै नचाहने, श्रममूलक काममा जोडिनै नचाहने, यो चिज पनि खराब हो। त्यसपछि एकपटकको श्रमिकलाई सधैँको श्रमिकका रूपमा राख्न खोज्ने जुन प्रकारको प्रणाली छ, यो पनि खराब हो। त्यस अर्थमा हामीले एउटा मान्यता बनाउन सक्नुपर्छ। हरेक मान्छेहरू जीवनमा श्रमिकका रूपमा प्रवेश गर्नेछन् र उनीहरू आफ्नो अनुभवद्वारा व्यवस्थापकका रूपमा आफूलाई प्रस्तुत गर्नेछन्। त्यस अर्थमा एकपटकको श्रमिक आफ्नो अनुभवद्वारा रोजगारदातामा रूपान्तरित गर्ने आन्दोलनका रूपमा हाम्रो आन्दोलनलाई परिभाषित गर्न सक्नुपर्छ। त्यसले राष्ट्र निर्माण गर्छ। राष्ट्र निर्माणको बाटो आजका युवाहरूले कोर्ने बाटो यस प्रकारको हुनुपर्छ। तब मात्रै हामीले हाम्रो मुलुकलाई समृद्ध बनाउन सक्छौँ, एउटा स्वाधीन राष्ट्रका रूपमा नेपाललाई निर्माण गर्न सक्छौँ। र
अन्तिम कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मदन भण्डारी सदैव नीति सिद्धान्त र व्यवहारका बिचको सङ्गतिको कुरा गर्नुहुन्थ्यो। तपाईँहरूले बाहिर राख्नु पनि भएको छ, अघि हाम्रो माधवजीले चर्चा पनि गर्नुभयो। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नुपर्छ। जुन सिद्धान्त जीवनसँग जोडिँदैन त्यो सिद्धान्तको कुनै अर्थ हुँदैन। तर अर्कोतर्फ उल्टाएर तपाईँहरूले हेर्नुभयो भने जुन जीवन सिद्धान्तद्वारा निर्देशित हुँदैन त्यो जीवनको पनि केही अर्थ हुँदैन। त्यस अर्थमा सिद्धान्त र जीवनलाई एक अर्कासँग अनुन्यास्त्रित गर्नु जरुरी छ। तर आज हाम्रो 5 दलीय गठबन्धन सिद्धान्तहीन गठबन्धनका रूपमा, उद्देश्यहीन गठबन्धनका रूपमा अगाडि बढ्दाखेरिको परिणाम राष्ट्रको समृद्धिको यात्रा रोकिया छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेकपा एमाले सरकारमा रहँदा र नेकपा एमाले सरकारबाट बाहिरिएको यो 9 महिनाको अवधिमा मुलुकको अवस्थामा के प्रभाव पर्यो भन्ने कुराका सन्दर्भमा 4-5 वटा इन्डिकेटरको म चर्चा गर्न चाहन्छु। पहिलो कुरा त नेकपा एमाले सरकारमा रहँदाखेरि मुलुकको शोधनान्तर स्थिति बचतको अवस्थामा थियो। आज मुलुकको शोधनान्तर स्थिति असाधारण घाटामा, झन्डै 3 खरब घाटामा पुर्याएको छ 9 महिनाको अवधिमा। कति गम्भीर कुरा हो भन्नु त। अर्कोतिर नेकपा एमाले सरकारमा रहँदा यो मुलुकको विदेशी मुद्राको सञ्चिति 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने क्षमताको थियो। 9 महिनाको अवधिमा विदेशी मुद्राको सञ्चिति घटेर 6 महिनाको वस्तु र सेवा आयात गर्न नसक्ने अवस्थामा झरिसक्यो। तर उनीहरू गठबन्धन बनिराखेका छन्। मुलुकको हालत यस्तो भइसक्यो। नेकपा एमाले सरकारमा रहँदा मुद्रास्फीति दर, जसलाई तपाईँहरूले मूल्य वृद्धि दरका रूपमा पनि बुझ्न सक्नुहुन्छ, औसतमा 3.7% को हाराहारीमा थियो। आज त्यो बढेर 7.8% को हाराहारीमा पुगिसक्यो। जबकि नेपालमा उपभोक्ता मूल्यको वृद्धि हुने समय साउनबाट सुरु हुन्छ र त्यो तिहारसम्म, छठसम्म जान्छ। जति बेला नेपालमा सबभन्दा धेरै वस्तु र सेवाको खरिद बिक्री हुने गर्छ त्यो समय आउनै बाँकी छ। तर मूल्य वृद्धि बढेर चाहिँ 7.3% पुगिसक्यो। नेकपा एमालेको सरकार बनेको समयभन्दा दोब्बरभन्दा ज्यादा भइसक्यो। र अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, नेपालमा कोभिड-19 को लकडाउनको समयमा पुँजीगत खर्च गर्न सकिएन, किन लकडाउनको कारणले गर्दाखेरि काम गर्ने वातावरण भएन। तर यो गठबन्धन सरकारले कुनै समस्या छैन नागरिकका तर्फबाट, र लकडाउन छ न केही छ, पुँजीगत खर्च लकडाउनका समयको भन्दा कम छ। पुँजीगत खर्च नगरिकन राष्ट्र बन्दैन। राष्ट्रको आर्थिक सामाजिक समृद्धि भनेको पुँजीगत खर्च गर्ने क्षमतासँग जोडिएको छ। त्यो चिज सफल भएका छौँ। जबकि नेपाली काङ्ग्रेसले गठबन्धन गरेर ल्याएको भोटको वृद्धि दर कति हो त भन्दाखेरि उसले आफ्नो तागतमा 19% मात्रै वृद्धि गरेको छ। माओवादीको कुरा गर्नुहुन्छ भने माओवादी असाधारण रूपमा पछाडि परेको छ। 74 सालमा उसले 17% मत प्राप्त गरेको थियो, अहिले ऊ 12.5% मा झरेको छ। बुझ्नुभयो नि, सिट बढायो भनेर मक्ख परेको छ, जनता घट्या थाहै छैन। अब नेपालको वामपन्थी आन्दोलनको मुख्य शक्ति को भन्ने कुराको बहस अन्त्य भएको छ। नेपालको वामपन्थी आन्दोलनको एकमात्र शक्ति भनेको नेकपा एमाले हो। अरू बाँकीहरू वामपन्थी रहेनन्। नेपालको पुँजीवादी आन्दोलनका सहयोगी बन्न पुगेका छन्, बुर्जुवा शक्तिका सहयोगी बन्न पुगेका छन्। त्यस अर्थमा अब वामपन्थी आन्दोलनको मुख्य शक्ति भन्ने कुराको बहसलाई यो स्थानीय चुनावले अन्त्य गरिदिएको छ। अब एमाले नै नेपालको प्रगतिशील रूपान्तरणको मुख्य शक्ति हो भन्ने कुरालाई यसले स्थापित गरेको छ। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, कुल सदर मतदाताहरूमध्ये हामीले 34% मत प्राप्त गरेका छौँ। नेपाली काङ्ग्रेसले 33% मत प्राप्त गरेका छ। यो कोणबाट हेर्नुहुन्छ भने नेपालको सबभन्दा ठुलो
लोकप्रिय पार्टी कुन हो भन्दाखेरि कुनै सन्देह छैन, त्यो नेकपा एमाले हो। नेकपा एमालेको जितलाई आज गठबन्धनका नाममा खुम्च्याउने काम भएको छ। यसले राष्ट्र बन्छ? बन्दैन। आज हाम्रो अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध जुन प्रकारको घेराबन्दी भएको छ, जस्तो प्रकारको आक्रमण भइराखेको छ, म तपाईहरुलाई बताउन चाहन्छु, हामी एसियामा सिङ्गापुरलाई विकासको मोडेलका रूपमा चित्रण गर्ने गर्छौं। सिङ्गापुरका निर्माताका रूपमा चर्चामा रहने ली कुन यूको जीवनमा पनि एक समय पार्टीभित्र यस्तै प्रकारको असाधारण सङ्कट उत्पन्न भएको थियो, यस्तै प्रकारको घेराबन्दी भएको थियो, समाजमा जातीय द्वन्द्व सिर्जना गरिएको थियो। आज पनि तपाईहरु मध्ये कोही सिङ्गापुर जानुभएको छ भने आज अथवा तपाईहरुले अनलाइनका माध्यमबाट सर्च गर्नुभयो भने सिङ्गापुरका सहरहरुमा अलग अलग रङका घरहरू देख्न पाउनुहुन्छ। अलग अलग बस्तीका रूपमा जातीय द्वन्द्वको परिणाम थियो। देशलाई सम्हालेर सबै प्रकारका विद्रोहहरूको सामना गरेर बलियो नेतृत्व दिएका कारणले नै सिङ्गापुर बन्न सकेको हो भन्ने कुराको सच्चाइलाई बुझ्ने हो भने, यो राष्ट्र बनाउने हो भने कमरेड केपी ओलीका नेतृत्वमा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा निर्माण गर्नु जरुरी छ। यो काम आजका युवाहरूले गर्नुपर्ने काम हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को कुरा पनि म तपाईहरुलाई सुनाउँछु। मलेसियाको कुरा। मलेसियामा मोहतरम मोहम्मद महाथिर प्रधानमन्त्री भइसकेपछि उनले मलेसियाको समृद्धिको एउटा सोच बनाए, खाका कोरे र मलेसिया अगाडि बढ्न थाल्यो। त्यसपछि मलेसियामा एउटा नारा सुरु भयो, युवाको नेतृत्वको नारा। त्यसपछि महाथिरले त्यसलाई स्वीकार गरे, जिम्मा लगाइदिए, ल चलाउनु, मुलुक अब सही बाटोमा गयो। उनले नेतृत्व सम्पेको 5 वर्ष पुग्दा नपुग्दै मलेसिया फेरि पुरानै अवस्थामा रसातलमा पुग्यो र महाथिरले फेरि राजनीतिमा आउनु पर्यो। मलाई लाग्छ दक्षिण एसियाका सबभन्दा बुढा नेता तिनै होलान्। अहिले मलेसिया समृद्धिको यात्रामा 5 लाख भन्दा बढी नेपालीहरूलाई रोजगार दिने रोजगारदाता मुलुकका रूपमा अगाडि बढ्न सक्यो। यसले के बताउँछ? यसले के बताउँछ भन्दाखेरि राष्ट्र निर्माणका लागि भिजनरी लिडरशिप, स्ट्रङ पोलिटिकल पार्टी, त्यस प्रकारको कमिटमेन्ट र त्यसलाई साथ दिने युवाहरूको जमातको आवश्यकता पर्छ। त्यो चिज जसले हासिल गर्न सक्छ त्यसले नै राष्ट्र निर्माणको नेतृत्व गर्न सक्छ। विचारविहीन युवाहरूद्वारा नेतृत्व गर्ने बित्तिकै त हुँदो रहेनछ नि त। त्यस अर्थमा नेतृत्वका लागि आफूलाई अगाडि बढाउने युवाहरूले विचारका प्रश्नमा आफूलाई लेस गर्नु पर्यो। सिद्धान्त र विचारका प्रश्नमा लेस भएका, एक प्रकारले मुलुकलाई निर्माण गर्ने भिजनरी एप्रोचका साथ अगाडि बढ्ने सामर्थ्य भयो भने स्वाभाविक रूपमा राष्ट्र निर्माणको नेतृत्व गर्न सकिन्छ। जसरी राजनीतिक परिवर्तनको नेतृत्व मदन भण्डारीले कम उमेरमा गर्नुभयो, 42 वर्षको उमेरमा त उहाँ हामीबाट बिदा हुनुभयो। तर पनि आज हामी जब मुलुकमा सङ्कट पैदा हुन्छ मदन भण्डारी भएको भए भनेर सम्झना गर्ने गर्छौँ। 42 वर्षको उमेरमा हामीबाट बिदा भएको मान्छेलाई हामीले विचारका प्रश्नमा, राजनीतिका प्रश्नमा, सङ्गठनका प्रश्नमा, आदर्शका प्रश्नमा पछ्याउनु पर्ने अवस्था निर्माण गर्न सकिँदो रहेछ। के का आधारमा? उमेरले होइन, सामर्थ्यले, चेतनाले, ज्ञानले, समर्पणले। यो चिजलाई बुझ्नु जरुरी छ। त्यो चिज आजका युवाहरूले हासिल गर्न सकिन्छ। फेरि म तपाईहरुलाई पुरानै कुरा दोहोर्याउन चाहन्छु। यदि तपाईहरुले चाहनुभयो भने तपाईहरुको दिमाग नयाँ कुरा सिक्नका लागि खाली छ। असल कुरा सिक्नुहोस्। जननेता मदन भण्डारीले अवलम्बन गर्नुभएको जे नयाँ वैचारिक मान्यता छ त्यो मान्यताका आधारमा समाजलाई कसरी डोर्याउने भन्ने कुराको विवेचना गर्नुहोस्। त्यसका आधारमा उपायहरूको खोजी गर्नुहोस् र त्यसले तपाईलाई एउटा सफल नेतृत्वका रूपमा अगाडि बढाउने आधार तयार गर्नेछ। र मलाई लाग्छ आज तपाईहरुले अन्धराष्ट्रका माध्यमबाट नयाँ पुस्ता भनेर जे कुरा गर्नुभएको छ, यो नयाँ पुस्तालाई सक्षम बनाउने कामको नेतृत्व अन्धराष्ट्रले गर्नुपर्छ। अन्धराष्ट्र भनेको नेतृत्व निर्माणको कारखाना हो। जति धेरै तपाईहरुले उत्पादन गर्नुहुन्छ कारखानाबाट, सक्षम नेतृत्व,
सक्षम नेतृत्व भने अघि मैले धेरै विवेचना गरिसकेको छु, तपाईँहरूका बिचमा चर्चा गर्नु पर्दैन। अहिलेको अवस्थामा तपाईँहरू सक्षम हुनका लागि तपाईँहरूले सबभन्दा धेरै मेहनत गर्नुपर्छ, सबभन्दा धेरै त्याग र आदर्शको अनुपम हुनुपर्छ। तर कस्तो हुन्छ, विद्यार्थी आन्दोलनभित्र चाहिँ एक प्रकारले भन्यो भने निजी शिक्षासँग जोडिएर एक प्रकारले प्रलोभनमा फस्ने नेतृत्व निर्माण भयो भने त्यो नेतृत्वले राष्ट्र बनाउँछ? बनाउँदैन। भर्खर बामे सर्दा सर्दै स्वार्थहरूमा आधारित भएर चल्न थाल्यो भने त्यसले राष्ट्र निर्माणको नेतृत्व गर्न सक्छ? यो समय तपाईँहरूका लागि आदर्शको समय हो, यो समय तपाईँहरूका लागि विचार सिद्धान्त अध्ययन गर्ने समय हो, त्यसका आधारमा अभ्यास गर्ने समय हो भन्ने कुरालाई आत्मसात गर्नुभयो भने एउटा सक्षम नेतृत्व अनुराग सुब्बाले प्रदान गर्न सक्छ। त्यो दिशातर्फ अनुराग सुब्बाको नेतृत्व अगाडि बढोस्, यही शुभकामनाका साथ जननेता मदन भण्डारीप्रति पुनः श्रद्धा सुमन अर्पण गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन, लाल।